सारा संसार आज कोरोना भाइरसको चपेटमा परेको छ। हाम्रो देशमा पनि यस भाइरसले आज विकराल रूप लिँदै जाँदैछ। केन्द्रीय सरकार अनि सम्पूर्ण राज्य सरकारहरूले कोरोना भाइरस विरुद्ध युद्ध स्तरमा आफ्नो सबै संसाधनहरू प्रयोग गरेर लडिरहेका छन्। हाम्रो देश भारतमा आज तारिक 22 जुलाई 2020 को अपडेट अनुसार कोरोना भाइरसको एक्टिभ केस 11,92,915 पुगेको छ, जसमा 7,53,050 जाति भएका छन् भने 28,732 जनाको मृत्यु भएको छ। देशका राज्यहरूमध्ये महाराष्ट्रमा सर्वाधिक 3,27,031 छ भने दोस्रोमा तमिलनाडु 1,80,643 पुगेको छ। देशको राजधानी दिल्लीमा पनि 1,25,096 केस छ भने हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालमा 47,705 केस देखा परेको छ। सिक्किमको निम्ति प्रमुख वाणिज्य केन्द्र सिलगढी लगायत दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ जस्ता शहरहरूमा कोरोना भाइरसको केस दिनहुँ बढिरहेको छ। सिक्किमको निम्ति 90% खाद्य सामग्री अनि अन्य आवश्यक सामग्रीहरू आउने शहर सिलगढीको 47 वटा वार्डमा 900 भन्दा बेसी व्यक्तिहरूको टेस्ट आजसम्म पोजिटिभ आइसकेको छ भने दार्जिलिङ जिल्लाभित्र कोभिड-19 को केस 1300 नागिसकेको छ तथा यो क्षेत्रमा कोरोना भाइरसको केस द्रुत गतिमा बढिरहेको छ। अहिलेसम्म यो रोगले सिलगढी लगायत दार्जिलिङ पहाडी क्षेत्रमा कुल 14 जनाको मृत्यु भएको छ। देशसँगै हाम्रो राज्य सिक्किमले पनि जनवरी महिनाको दोस्रो हप्तादेखि नै सिक्किम अनि सिक्किमे जनतालाई यो महामारीबाट जोगाउन विभिन्न उपायहरू गर्दै कठोर कदमहरू उठाउँदै आइरहेको छ। भारतमा पहिलो कोभिड-19 केस 30 जनवरी 2020 मा भेटेको थियो भने सिक्किममा 22 मे 2020 अथवा 4 महिनापछि पहिलो केस भेटेको थियो। यति लामो समयसम्म सिक्किमलाई कोभिड-19 मुक्त राख्नु राज्य सरकार सफल बनेको थियो अनि राज्य बाहिर रहेकाहरूलाई सिक्किम ल्याउनु पर्ने अवस्था हुँदा मात्र सिक्किममा कोरोना भाइरस भित्रिएको थियो। यसले स्पष्ट प्रमाण दिन्छ कि कोरोना भाइरस रोकथाम गर्नुमा राज्य सरकारले सही कदम धेरै समय अघिदेखि नै उठाएको हो। सिक्किमको निम्ति अति महत्त्वपूर्ण शहर सिलगढीमा यसरी कोरोना भाइरसको केस बढ्नु सिक्किमको निम्ति पनि चिन्ताको विषय हो। यो कुरा साँचो हो कि अहिले राज्यमा कोरोना भाइरस केही संख्यामा बढेको छ, तर यो सबैलाई थाहा भएको कुरा हो कि यो राज्य सरकारको गल्ती एवं लापरवाहीको कारण बढेको होइन। देशको सिमानामा केही संवेदनशील घटना चाइनासँग भएको कारणले देशले आफ्नो सिमानाहरूमा सेना लगायत पूर्वाधारहरू निर्माण गर्ने संस्था ग्रेफको काम गर्नेहरूको संख्या बढाउनु पर्ने अवस्थाको सृजना भयो। सिक्किम पनि चाइनासँग सिमाना भएको महत्त्वपूर्ण राज्य भएको कारणले ग्रेफको काम गर्नेहरूको संख्या स्वाभाविक रूपले यहाँ बढेर गयो। राज्य सरकारले ग्रेफ र सेनाको जवानहरूलाई सिक्किम आउनु रोक्नु सक्दैन र रोक्नु पनि हुँदैन, कारण यो देशको सुरक्षासँग जोडिएको कुरा हो। कुनै पनि राज्यको निम्ति देशहित र देशको सुरक्षा प्रथम महत्त्वको कुरा हुन्छ। यसरी ग्रेफ, एसएसबी, आईटीबीपी आदि सबै जोडेर अहिले सिक्किममा 330 वटा एक्टिभ केस छ भने 108 जना व्यक्तिहरू निको भएका छन्। देशको सबै राज्यहरूमध्ये केवल 4 वटा राज्य मात्र कोरोना भाइरसले 1 जनाको पनि मृत्यु भएको छैन, जसमा सिक्किम पनि एक हो। सिक्किममा अरू राज्यहरूको तुलनामा कोरोना भाइरसको संक्रमित व्यक्तिहरूलाई उपचार गर्नु कठिन कुरा थियो, कारण विगतको 25 वर्ष सरकारमा सिक्किमको स्वास्थ्य सेवा र उपचारको सुविधाहरू अति नै हेलचेक्राइ गरिएको थियो। स्टोन अपरेसनको साधारण उपचारदेखि लिएर डायलिसिससम्म, केमोथेरापी आदि सबै सिलगढी अथवा अन्य ठाउँ लानुपर्ने अवस्था थियो। 25 वर्षीय एसडीएफ सरकारमा सिक्किमको स्वास्थ्य उपचारको मोडल देशमा सबैभन्दा निम्न स्तरको थियो।
स्वास्थ्य सेवा अनि पूर्वाधारलाई यसरी हेलचेक्राइ गरेर राखिएको सिक्किममा यो नयाँ भाइरस विरुद्ध नयाँ तरिकाले उपचार गर्नु 13 महिना मात्र पुगेको नयाँ सरकारलाई सजिलो कुरा थिएन। एकापट्टि बाँकीमा डुबेको सिक्किम, अर्कोपट्टि राम्रो प्रकारको आधुनिक डिजिटल एक्सरे मेसिनदेखि लिएर डायलिसिस युनिटसम्म नभएको सिक्किमको स्वास्थ्य प्रणाली कुल मिलाएर हेर्दा कोरोना भाइरस त के अति पुरानो अनि अहिले साधारण बनिसकेको डायबेटिक रोगी समेतलाई उपचार गर्नु सिक्किमको स्वास्थ्य प्रणाली सक्षम थिएन। यस्तो प्रतिकूल समयमा पनि नवगठित एसकेएम सरकारले मुख्यमन्त्री श्रीमान पीएस गोलेको नेतृत्व अनि व्यक्तिगत हस्तक्षेपमा छोटो समयमा नै स्वास्थ्य प्रणालीमा क्रान्तिकारी अनि व्यापक सुधार ल्यायो। भूतपूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किम भन्दा पछौटो हो भनेर किटान गरिएको पश्चिम बङ्गाल राज्यको महकुमा स्तरमा मात्र रहेको सिलगढीको नर्थ बेङ्गल मेडिकल कलेजमा अघिबाटै भाइरल ल्याब निर्माण गरिएको थियो, जहाँ कोरोना भाइरसको जाँच गर्न थप केही नयाँ उपकरणहरू जडान गरिएपछि कोरोना भाइरसको जाँच सम्भव भइ पनि हाल्यो। तर सिक्किमको स्थिति ठिक विपरीत थियो। सिक्किम राज्य भएर पनि राज्य स्तरको अस्पतालमा विगतको 25 वर्ष सरकारले भाइरल ल्याबको कुनै पनि पूर्वाधार नै निर्माण गरिएको थिएन। यहाँ जनमानसको अन्यलतालाई हटाउन म यो स्पष्ट गर्न चाहन्छु कि कोभिड-19 को जाँच गर्न कुनै नयाँ भाइरल ल्याबको पूर्वाधार निर्माण गर्नु पर्दैन। अघिबाटै अन्य भाइरसको जाँच सम्बन्धी प्रत्येक राज्यमा सम्बन्धित सरकारले भाइरल ल्याबको पूर्वाधार निर्माण अनिवार्य रूपले गरेको हुन्छ, जहाँ संसारमा कुनै पनि प्रकारको नयाँ भाइरस आएको खण्डमा केही साधारण नयाँ उपकरणहरू जडान गरेपछि नयाँ भाइरसको संक्रमण जाँच गर्न सम्भव भइहाल्छ। यसरी ल्याब बनाउँदा सबैभन्दा महत्त्वपूर्ण कुरा बायो क्याबिनेट निर्माण गर्नु रहेको हुन्छ, जो वास्तवमा सबै राज्यहरूले बनाएकै हुनुपर्दछ। तर दुर्भाग्यको कुरा विगतको सरकारले यो बायो क्याबिनेट अथवा भाइरल ल्याबको पूर्वाधार जस्तो साधारण अनि अनिवार्य कुरा निर्माण नगरेकोले गर्दा सिक्किममा स्वास्थ्य कर्मीहरूले धेरै दुःख सहनु पर्यो। वर्तमान सरकार अनि मुख्यमन्त्री सीपीएस गोलेज्यूको सक्रियतामा राष्ट्रव्यापी लकडाउन जस्तो विकट परिस्थितिमा पनि वर्तमान सरकार भाइरल ल्याब निर्माण गर्न सक्षम बन्यो। भाइरल ल्याब ढिलो बनायो भनेर रात दिन सरकारलाई गाली गर्ने महाशयहरूले यो कुरा बुझ्नुपर्छ कि पश्चिम बङ्गाल सरकारले जस्तो कोलकातादेखि लिएर सिलगढीसम्म भाइरल ल्याबको पूर्वाधार पहिलेको 25 वर्ष सरकारले निर्माण गरिदिएको भए नयाँ केही उपकरणहरू जोडेर कोरोनाको टेस्ट गर्नु सिक्किम सरकारलाई 1 हप्ताको मात्र समय लाग्ने थियो। तर पहिलाको सरकारले साधारण पूर्वाधार समेत निर्माण नगरिदिएको भए तापनि वर्तमान सरकारले प्रतिकूल समयको सामना गर्दै भाइरल ल्याबको छोटो समयमा निर्माण गरेरै छाड्यो। यो भाइरल ल्याब अब सिक्किमे जनताको निम्ति जुनीसम्म एउटा उपलब्धि भएर रहनेछ अनि 100 वर्षपछि पनि कुनै नयाँ भाइरस फेरि संसारमा आएको खण्डमा तत्काल जाँच गर्नु यो ल्याबमा सम्भव हुनेछ। यसरी एसकेएम सरकारले छोटो समयमा 100 वर्षसम्मको निम्ति स्वास्थ्य क्षेत्रमा अभूतपूर्व काम गर्न सक्षम भएको छ। अहिले सिक्किममा कोभिड-19 संक्रमण केही बढेको अवस्था छ। यस्तो अवस्थामा रोगीहरूको उपचारको निम्ति सरकार पूर्ण रूपले तयार छ अनि संक्रमितहरूको संख्या अझै बढेको खण्डमा अस्पतालको बेडहरूको कमी नहोस् भनेर अन्य धेरैवटा भवनलाई अस्थायी रूपले कोभिड-19 अस्पतालको रूपमा परिणत गरेको छ। सिक्किम सरकारले जनताको सहयोग कोभिड-19 विरुद्ध जीवन रक्षाको जुन अभियान अनि तयारी चलाएको छ, यो देश र दुनियाँमै उदाहरणीय छ। अमेरिका, ग्रेट ब्रिटेन, स्पेन, इटली, अस्ट्रेलिया आदि जस्ता अति विकसित र स्वास्थ्य सेवा एवं पूर्वाधारमा संसारकै उत्तम मानिने देशहरूमा त यो भाइरसले हजारौं अनि लाखौंका ज्यान लिइसकेको छ भने सिक्किम जस्तो दुर्गम एवं विगत कालमा स्वास्थ्यलाई तत्कालीन सरकारले हेरचाह गरेको राज्यमा कोरोना भाइरसले एकजनाको पनि मृत्यु नहुनु वर्तमान सरकारको ठूलो उपलब्धि हो।
सिक्किमे जनता एकजनाले पनि यो भाइरसको कारणले गर्दा मृत्यु अङ्गाल्न नपरोस् भनेर राज्य सरकारले दबाईदेखि लिएर सबै उपकरणहरू व्यवस्था गरेको छ। सबैलाई याद भएकै कुरा हो, सबै कुरा सरकारको हातमा हुँदैन, जनता स्वयं पनि सचेत बनेर जोगिनु पर्नेछ। स्वास्थ्य विभागमा कर्मचारीहरू, डाक्टर, नर्सदेखि लिएर स्वास्थ्य कर्मीहरू समेतले कैयौं दिन आफू घर नगई संक्रमितहरूको उपचारमा समर्पित बनेर परिश्रम गरिरहेका छन्। रम्फू अनि मल्ली चेकपोस्टमा खटिएका पुलिस स्वास्थ्य कर्मीहरूले पनि महिनौंदेखि समर्पित बनेर काम गरिरहेका छन्। तर दुःखको कुरा आज राज्य सरकार अनि तमाम जनता एक बनेर यो भाइरस विरुद्ध लडिरहेको बेला विपक्षी पार्टीहरूको एक दुईजना व्यक्तिहरू भने कोरोना भाइरसलाई आफ्नो राजनीति चम्काउने हतियारको रूपमा प्रयोग गर्न लागि परेका छन्। प्रेस कन्फरेन्समा उनीहरू बोलेको सुन्दा त यस्तो लाग्छ कि राजनीतिक रूपले मृत्युशय्यामा पुगेको उनीहरूलाई कोरोना भाइरस एउटा सञ्जीविनी बुटी जस्तो लाग्छ, जसको प्रयोग गरेर उनीहरू मुर्दापनबाट ब्युतन चाहन्छन्। राजनीति गर्नको निम्ति जनसरोकारका मुद्दाहरू सठिक समयमा उठाएको हुनुपर्छ, तर यस्तो महामारीलाई पनि राजनीतिक हतियार बनाउन खोज्नु उनीहरूको दिमागी दिवालियापनको बाहेक केही पनि होइन। जुन पार्टीको सरकार 25 वर्ष सिक्किममा चल्दा साधारण स्टोन अपरेसन गर्न सिलगुडी जानु पर्थ्यो, त्यही पार्टीका प्रवक्ताले वर्तमान सरकारलाई स्वास्थ्य सेवा सम्बन्धी प्रश्न गर्नु आकाशतिर हेरेर थुक्नु जस्तो मात्र हो, जुन थुक झरेर उनीहरूकै अनुहारमा पर्नेछ। एसडीएफको प्रमुख प्रवक्ताले एउटा प्रेस कन्फरेन्समा एउटा कोरोना बिमारीलाई सिक्किम ल्याउनुहोस् अनि जाति बनाएर देखाउनुहोस्, तब मात्र सिक्किम सरकारले कुरा गर्नुपर्छ। एउटा कोभिड-19 को पेशेन्ट सिक्किममा पोजिटिभ भएर त्यसलाई रिकभर गरेर देखाउनु, त्यहाँदेखि पनि तपाईँ कुरा गर्नुहोस् न। इक्जाम्पल लिउँ गोवाको, आज गोवामा 7वटा पोजिटिभ केस भयो, 7वटालाई फर्काएर ल्याएर कोही त्यहाँ मर्नु परेन कोभिड-19 को संक्रमणले गर्दा। त्यो बेस्ट स्टेट हो। द्याट इज 7/7 स्कोर गरे नि उसले। आज 22 जुलाई 2020 सम्म जम्मा 108 जना कोरोना संक्रमित बिमारीहरूलाई राज्य सरकारले निको बनाएर घर पठाइसकेको छ। सरकारले गरेको यो राम्रो काममा एसडीएफ प्रवक्ता किन चुप छ? अझ एसडीएफ प्रवक्ताले भनेका थिए कि गोवाको उदाहरण लिएर सिक्किमले काम गर्नुपर्छ। गोवाले 7वटा पोजिटिभ केसमा 7वटा जाति बनाएर देखायो। 100मा 100 मार्क्स गोवाले ल्याएको छ। अति आदरणीय एसडीएफ पार्टीका प्रवक्ताज्यू, आज 22 जुलाई 2020 को राष्ट्रिय रिपोर्ट हेर्नुहोस्। गोवामा जम्मा 26 जनाको कोरोना भाइरसले मृत्यु भइसकेको छ भने सिक्किममा 1 जनाको पनि मृत्यु भएको छैन। अब तपाईँ नै भन्नुहोस्, अझ पनि सिक्किमले गोवाको उदाहरण लिनुपर्ने? यदि तपाईमा अलिकति पनि इमान र धर्म छ भने सिक्किमबाट गोवा लगायत देशले नै काम गर्न सिक्नु पर्छ भनेर तपाईले भन्न सक्नुपर्छ। केवल आलोचना गर्नु अनि सरकारलाई गाली गर्नु मात्र विपक्षी पार्टीको भूमिका होइन। प्रजातन्त्रमा सरकारले गरेको राम्रो कामलाई विपक्षले सराहना गर्नु पनि सक्नु पर्दछ। यस्तो महामारीमा पनि सिक्किमको ठूलो विपक्षी दल एसडीएफ पार्टीका प्रवक्ताहरूले नै सरकारको हरेक कदममा प्रश्न मात्र उठाउनुले उनीहरूको राजनीतिक नियतमा ठूलो प्रश्न खडा हुँदछ। सारा सिक्किमे जनता जान्न चाहन्छन् 4 महिनामा 24वटा प्रेस कन्फरेन्स गरेर सरकारलाई गाली गर्न सक्ने एसडीएफ पार्टीले कोरोना भाइरसको रोकथामको लागि के योगदान दियो त? सारा सिक्किमे जनता स्वयंसेवकका रूपमा कोरोना रोकथामका निम्ति अघि बढिरहेको बेला एसडीएफ पार्टीका अध्यक्ष एक निर्वाचित विधायक भएर पनि कहाँ विलुप्त भएर बसे? समयको अथाह गर्भमा यो कोरोना कालमा सरकारले गरेको कामहरूको पनि निश्चित रूपले मूल्याङ्कन हुनेछ अनि विपक्षी पार्टीको कर्तुत्वहरूको परिणाम पनि जनताको अदालतमा निश्चित रूपले देखा पर्नेछ। भविष्यको एपिसोडहरूमा अन्य रचनात्मक विषयहरूसँगै एसडीएफ पार्टीको प्रवक्ताहरूको सिजन अनुसारको भाषण र दलबदल व्याख्या लिएर पनि उपस्थिति हुनेछौँ।